मानव सेवा आश्रमले विगत 10 वर्षदेखिबाट सडक पेटीमा रहनुभएका जसको कोही छैन जसको केही छैन जो खाना नाना छानाको अभावमा सडकका पेटीहरूमा कस्तो खालको जीवनयापन गर्न विवश विभिन्न उमेर समूहका बुवा आमा दाजुभाइ दिदीबहिनी र साना साना छोराछोरीहरूलाई सेवा दिँदै आइराखेको छ र हालसम्म मानव सेवा आश्रमले यस्ता व्यक्तिहरूलाई सडक पेटीबाट उद्धार गर्दै उहाँहरूलाई एउटा पारिवारिक वातावरण दिँदै औषधि उपचार गराउँदै र उहाँहरूलाई राम्रो बनाएर विशेष गरी सडक पेटीमा भएका बुवा आमाहरू भनेको मनोसामाजिक समस्या भएका व्यक्तिहरू धेरै भेटिनुहुन्छ र उहाँहरूलाई एउटा पारिवारिक वातावरण दिएर औषधि उपचार गराएर उहाँहरूको परिवार खोजेर हामी पारिवारिक पुनर्मिलन गर्दै आइराखेका छौँ र हालसम्म अहिले मानव सेवा आश्रम 7 प्रदेशको 19 जिल्ला गरेर 23 सेवा केन्द्रहरूमा मानव सेवा आश्रमको सेवा कार्य अगाडि बढिराखेको छ भने आजको मितिमा मात्रै 1600+ बुवा आमा दाजुभाइ दिदीबहिनी र साना साना छोराछोरीहरूले मानव सेवा आश्रमको गरिमा बढाइराख्नु भएको छ र सडक पेटीबाट व्यक्तिहरूलाई सहयोगपेक्षी मानवहरूलाई उद्धार गर्ने काम त गरि नै राखेको छ साथमा मानवता प्रवर्धन महाअभियानलाई पनि टेवा पुगोस् र भोलिका दिनमा कुनै पनि व्यक्ति सडक पेटीमा आउने वातावरण नबनोस् भन्नका लागि हामी विभिन्न ठाउँ ठाउँमा गएर विभिन्न समूहमा गएर स्कुल कलेज विभिन्न सङ्घ संस्थाहरूमा गएर सकारात्मक सोचसँग सम्बन्धित नैतिक शिक्षासँग सम्बन्धित कार्यक्रमहरू पनि हामीले गराउँदै आइराखेका छौँ र अहिलेसम्म मानव सेवा आश्रमका सेवा कार्यहरूको बारेमा यहाँलाई जानकारी गराउनु पर्दा अहिले 15 जिल्लामा मानव सेवा आश्रमको आफ्नै भवन निर्माण कार्य पनि अगाडि बढिराखेको छ अहिलेसम्म मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडा मकवानपुर चितवन र बुटवल जहाँ अहिले भवन निर्माण कार्यलाई अगाडि बढाइ नै राखेका छौँ र यी 3 जिल्लामा चाहिँ हामीले आफ्नो बुवा आमाहरूलाई जो आश्रमका गरिमा लक्ष्मीनारायणहरू हुनुहुन्छ उहाँलाई लगेर सेवा दिइराखेका छौँ भने 15 जिल्लामा यो सेवा कार्य अगाडि बढिराखेको छ र मानव सेवा आश्रमको उद्देश्य भनेको 2082 सालभित्रमा नेपाललाई नै सहयोगपेक्षी सडक मानव मुक्त राष्ट्र बनाउने उद्देश्य रहेको छ।